Hello, Namaste. Welcome back to the Best Preparation, our YouTube channel for learning English language. आजको टपिकमा धेरै साथीहरूले डिमान्ड गर्नुभएको मस्ट भनेको पनि पर्छ, ह्याभ टु भनेको पनि पर्छ। खासमा कुन चाहिँ प्रयोग गर्नुपर्ने हो अथवा यिनीहरू बीचमा के फरक छ त भन्ने प्रश्न गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। त्यही भएर मैले यो दुईटा बीचको डिफरेन्सेसलाई क्लियर गर्नको लागि यो भिडियो लिएर आएको छु। नाउ लेट्स सी द फर्स्ट स्लाइड। मस्ट भर्सेस ह्याभ टु। यो मस्ट भनेको पनि पर्छ, ह्याभ टु भनेको पनि पर्छ। दुवैले अनिवार्यता, ओके, अनिवार्यता अब्लिगेसन्सको कुरा अनि नेसेसिटी आवश्यकताको कुरा व्यक्त गर्छन्। ओके, अब मस्ट मात्र हेर्यो भने मस्ट भनेको पर्छ, ह्याभ टु भनेको पनि पर्छ। मस्ट कति बेला युज हुन्छ, ह्याभ टु कति बेला युज हुन्छ, यो नै आजको टपिक हो। मस्ट भनेको कोही मान्छेले मैले यसो गर्नुपर्छ अथवा तिमीले यसो गर्नुपर्छ, उहाँले यसो गर्नुपर्छ भनेर आफ्नो कुरा बताउँछ, आफ्नो सोचाइ, आफ्नो धारणा, आफ्नो विचार व्यक्त गर्छ भने मस्ट लगाउँछ। जस्तो आई मस्ट इम्प्रुभ माई इङ्ग्लिस, मैले मेरो अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ, सुधार गर्नुपर्छ, त्यो उहाँको विचार हो नि। यु मस्ट बिलिभ हर, आवश्यक छ, मैले सुधार गर्न आवश्यक छ भने जस्तै यु मस्ट बिलिभ हर, तपाईले उनलाई विश्वास गर्नुपर्छ। आवश्यक छ है, विश्वास गर्न आवश्यक छ। आवश्यकता अथवा अनिवार्यता बताउँछ मस्टले पनि। अब वी मस्ट वर्क हार्डर, हामीले अझै मेहनत गर्नुपर्छ, अझै मेहनतको साथ काम गर्नुपर्छ। वी मस्ट वर्क हार्डर, यो चाहिँ मलाई यस्तो लाग्यो मैले भन्ने जुन आवश्यक छ त्यो आवश्यकता मैले बताइदिएँ, तर यो मैले बताएको कुनै नियम होइन, रुल होइन। फेरि जस्तो मलाई लाग्यो मैले अङ्ग्रेजी इम्प्रुभ गर्न आवश्यक छ, मैले भने आई मस्ट इम्प्रुभ माई इङ्ग्लिस। आई थिङ्क जोडे पनि भयो, आई थिङ्क आई मस्ट इम्प्रुभ माई इङ्ग्लिस फर्स्ट। मलाई लाग्छ मैले पहिला मेरो अङ्ग्रेजी इम्प्रुभ गर्नुपर्छ। अब यो चाहिँ आफ्नो धारणा, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, यसो गर्न आवश्यक छ भन्दा चाहिँ मस्ट लाग्यो। अब यो मस्टको अरू प्रयोगहरू पनि हेरौँ। नाउ लेट्स सी द सेकेन्ड स्लाइड। यु मस्ट आस्क हिम वन्स, तिमीले उहाँलाई एकपल्ट सोध्नुपर्छ, सोध्न आवश्यक छ, अनिवार्य छ। यु मस्ट आस्क हिम वन्स। I must go now to receive them, तिनीहरूलाई रिसिभ गर्न अहिले म जानुपर्छ, जान आवश्यक छ। अब he must have changed his job, he must have changed his job, उसले उसको जागिर चेन्ज गरेको हुनुपर्छ। यहाँ चाहिँ त्यत्तिकै भनिँदैन कि चेन्ज गरेकै हुनुपर्छ, किनभने उसको त्यो अफिसको ड्रेसै होइन, अर्कै अफिसको ड्रेस लाएर जान्छ अचेल भनेपछि ही मस्ट ह्याभ चेन्ज्ड हिज जब, चेन्ज गरेको हुनुपर्छ। सी मस्ट ह्याभ इन्भाइटेड द बोस, उनले बोसलाई निम्तो गरेको हुनुपर्छ। बोस आज छिटै गयो, उनको बर्थडे छ, उनले निम्तो गरेको हुनुपर्छ। ओके, त्यस्तो खालको चाहिँ मस्टको प्रयोग भयो। नाउ ह्याभ टु को कुरा गरौँ। ह्याभ टु पनि पर्छ नै हो, तर के छ फरक? नियम वा सामान्य मान्यताको कुरा गर्छ यसले। नियममा के छ, यसो गर्नुपर्छ, यसो गर्न अनिवार्य छ, त्यो कुरा नै गर्छ। जस्तै लेट्स सी फर्स्ट नम्बर, यु ह्याभ टु वेयर अ युनिफर्म, तपाईले युनिफर्म लगाउनु पर्छ। यु ह्याभ टु वेयर अ युनिफर्म एट वर्क अर एट स्कुल, कहाँनेरि हो,
लगाउनु पर्छ, यो नियम छ। ओके, यु हेभ टु ब्रस योर टिथ ट्वाइस अ डे। तपाईले दिनमा 2 चोटि दाँत ब्रस गर्नुपर्छ। यो सामान्य नियम हो, मान्यता हो, गर्न आवश्यक छ। फेरि आवश्यक पर्ने कुरा नै गर्ने हो ह्याभ टुले, मस्टले पनि ह्याभ टुले पनि। यु हेभ टु रेस्पेक्ट युर टिचर्स। शिक्षक शिक्षिकाहरूलाई, तपाईको शिक्षक शिक्षिकाहरूलाई तपाईले आदर सत्कार गर्नुपर्छ। यु हेभ टु ड्राइभ टु द लेफ्ट। तपाईले बायाँतिर ड्राइभ गर्नुपर्छ, बायाँ साइडमा ड्राइभ गर्नुपर्छ। यो नियम हो। यी नियमहरू, सामान्य मान्यताहरू चाहिँ ह्याभ टु भनेर बताइदो रहेछ। नाउ लेट्स सी मोर। मस्टको विशेष गरेर वर्तमान कालमा मात्र प्रयोग गरिन्छ, तर ह्याभ टुको प्रयोग वर्तमान, भूत तथा भविष्य तीनै कालमा गर्न सकिन्छ। ओके, we can use have to in all tenses, present, past and future, but we use must mainly in present tense. Okay, अब 3टा टेन्समै ह्याभ टु को प्रयोग हुँदो रहेछ। जस्तो यु हेभ टु वेयर अ युनिफर्म, तपाईले युनिफर्म लगाउनु पर्छ। अब यसको पास्ट यु ह्याड टु वेयर अ युनिफर्म, तपाईले युनिफर्म लगाउनु पर्दथ्यो। पछिको कुरा यु विल ह्याभ टु वेयर अ युनिफर्म, लगाउनु पर्नेछ। ओके, नाउ मस्ट एन्ड ह्याभ टु को उस्तै अर्थ भए तापनि मसन्ट एन्ड डोन्ट ह्याभ टु को अर्थ चाहिँ धेरै फरक छ। हेर्नु है, मस्टमा त पर्छ, अनिवार्य छ अथवा आवश्यक छ। ह्याभ टु पनि पर्छ, अनिवार्य छ, आवश्यक छ। तर यिनीहरूको नेगेटिभमा चाहिँ मसन्ट र डोन्ट ह्याभ टु को ह्याभ टु को नेगेटिभ डोन्ट ह्याभ टु, मस्टको नेगेटिभ मसन्ट, यिनीहरूको अर्थ चाहिँ फरक हुन्छ। किनभने मसन्टले चाहिँ निषेध गरेर गर्नै हुँदैन, हुनै हुँदैन भनेर भन्छ। मसन्ट लागिसकेपछि चाहिँ त्यो हुन्छ फेरि अर्थ। तर डोन्ट ह्याभ टुले चाहिँ नगरे राम्रो हुन्छ, गर्न आवश्यक छैन मात्रै भन्छ। गरिहाल्यो भने पनि केही भएन डोन्ट ह्याभ टुमा चाहिँ। तर मसन्ट भनेको चिज गर्यो भने त्यसको परिणाम अत्यन्तै नराम्रो हुन्छ। त्यस्तो खालको हो यो। दुईटामा फरक छ। जस्तो यु मसन्ट गो दियर, जानु पर्दैन, जानै हुँदैन, निषेध। यु मसन्ट गो दियर भन्यो भने यु डोन्ट ह्याभ टु गो दियर, तपाईँ त्यहाँ जानु पर्दैन। अब मन पर्छ, जानै मन लाग्यो भने गए पनि भयो भने जस्तो भयो। यु डोन्ट ह्याभ टु गो दियर, तर यु मसन्ट गो दियर भनेपछि चाहिँ निषेध हुन्छ। ओके, नाउ लेट्स सी मोर एक्जाम्पल्स। यु मसन्ट इट द्याट, खानै हुँदैन। यु डोन्ट ह्याभ टु इट द्याट, खानु पर्दैन, खाना आवश्यक छैन। ओके, यु मसन्ट ड्राइभ अ कार, कार कुदाउन निषेध। तपाईले कार कुदाउनै हुँदैन कुनै हालतमा पनि। तर यु डोन्ट ह्याभ टु ड्राइभ अ कार, कुदाउनु पर्दैन नै हो यो पनि। तर कुदाइहाले पनि केही भएन, ड्राइभ गरे पनि केही भएन। यु मसन्ट अराइभ बिफोर 2 PM, 2 बजे अगाडि आइपुग्नै हुँदैन यहाँनेरि। तपाईँ 2 बजे अघि यहाँ आउनै हुँदैन। यु डोन्ट ह्याभ टु अराइभ बिफोर 2 PM, तपाईँ 2 बजे अगाडि यहाँ आउन आवश्यक छैन, आवश्यक पर्दैन। अब आइहाल्नुभयो भने ठिकै छ। तर यु मसन्ट अराइभ बिफोर 2 PM भनेका ठाउँमा चाहिँ अगाडि पुग्नै हुँदैन, निषेध। गेटै खुल्दैन, भित्र पस्नै पाउनुहुन्न। तर यु डोन्ट ह्याभ टु अराइभ बिफोर 2 PM भनेको चाहिँ 2 बजे अगाडि आइपुग्नु पर्दैन, पछाडि आए पनि भयो, अथवा अगाडि नै आए पनि केही खासै केही भएन। यु मसन्ट गो देयर भन्यो भने त्यहाँ जानै हुँदैन। तर यु डोन्ट ह्याभ टु गो देयर भन्यो भने
तपाईँ त्यहाँ जानु पर्दैन मात्र हो, गइहाले पनि केही भएन। तर यु मसन्ट गो देयर भनेका चाहिँ जानै हुँदैन, निषेध। तर यु डोन्ट ह्याभ टु गो देयर भन्यो भने गए पनि भयो, जान आवश्यक छैन, अनिवार्य छैन, गइहाले पनि भयो, जे गर्नुहोस्। ओके, दिज आर डिफरेन्ट युसेज अफ मस्ट एन्ड ह्याभ टु। ओके, रिपिट वन्स प्लिज, एकचोटि रिपिट गरेर मस्ट प्लस V1 कहाँनेरि, ह्याभ टु प्लस V1 कहाँनेरि, पर्छ त पर्छ नै हो, तर तिनीहरूको प्रयोग राम्रोसँग गर्न जानियो भने त एउटा सम्पत्ति जोडे जस्तै हो। यो पनि इङ्ग्लिस ल्याङ्ग्वेजमा तपाईँ धेरै धनी बन्नुहुन्छ, मस्ट र ह्याभ टुको प्रयोग जान्नुभयो भने। अनि डोन्ट ह्याभ टु र मसन्टको प्रयोग पनि त्यसै गरी जान्न आवश्यक छ। मैले यस्तै लगभग 250वटा भिडियोहरू अपलोड गरिसकेको छु। तपाईँ न्यू भ्युअर हुनुहुन्छ भने युट्युबमा गएर द बेस्ट प्रिपरेसन सर्च गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्। ओके, द्याट्स द एन्ड अफ दिस भिडियो। I hope you found it helpful, okay? And please don't forget to share the video to your friends, subscribe it, and like and comment, okay? Thanks for watching the video. Good luck.